नेपाली नेपाली हम वीर नेपाली यो कति पनि कार्यक्रम समय अत्यन्त न्यून भएको हुँदा मैले यहाँहरू समक्ष कार्यक्रम अगाडि बढाउन गइरहेको छु। तसर्थ हाम्रो केन्द्रीय अध्यक्ष नेपाल सरकारका पूर्व प्रधानमन्त्री आदरणीय प्रमोद राई यहाँ पालिसक्नु भएको छ। तसर्थ देश राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय व्यक्तित्व बहादुर केसीज्यूलाई सभापतिको आसन ग्रहण गर्ने म विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हाम्रो आस्थाको धरोहर राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री आदरणीय कमल थापाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त राप्रपा गण्डकी कार्य समितिका अध्यक्ष एवं राप्रपा केन्द्रीय कार्य सम्पादन समितिका सदस्य श्री हेमजङ गुरुङज्यूलाई म अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त कार्य सम्पादन समितिका सदस्य श्री राजाराम बर्तौलाज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि केन्द्रीय कार्य सम्पादन समिति सदस्य श्री ताहिर अली ज्यूलाई म अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्नको लागि राप्रपा केन्द्रीय समितिका सदस्य श्री छत्रराज बगाडी ज्यूलाई म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नको लागि राप्रपा केन्द्रीय समितिका सदस्य श्री रामबहादुर श्रेष्ठ ज्यूलाई पनि म अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि राप्रपा केन्द्रीय समितिका सदस्य श्री सोया लम्साल ज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि राप्रपा केन्द्रीय समितिका सदस्य श्री पवित्र जोशीज्यूलाई पनि म अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि राप्रपा जिल्ला कार्य समिति मकवानपुरका अध्यक्ष श्री गुरुप्रसाद सापकोटाज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि केन्द्रीय सदस्य आदरणीय नेत्री श्री स्मिता बस्यालज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि राप्रपा गण्डकी प्रदेश समितिका सदस्य श्री ठाकुर प्रसाद शर्मा ढुङ्गेज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि राप्रपा गण्डकी प्रदेश समितिका सदस्य श्री महेन्द्र कार्कीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गर्नको लागि गण्डकी प्रदेश सदस्य श्री लक्ष्मी प्रसाद चौधरीज्यूलाई पनि म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नको लागि राप्रपा नवलपुर जिल्ला कार्य समिति प्रमुख सल्लाहकार श्री दाताराम पाण्डेज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि राप्रपा नवलपुरका सल्लाहकार श्री लोकनाथ लामिछानेज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि नवलपुर जिल्ला कार्य समिति वरिष्ठ उपाध्यक्ष श्री चन्द्रदत्त जयसीज्यूलाई पनि म अनुरोध गर्छु। त्यसै गरी उपाध्यक्ष श्री रामनाथ उप्रेतीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उपाध्यक्ष श्री धनबहादुर विकज्यू, उपाध्यक्ष श्री लालमय बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। श्री दयाराम बहदुरज्यूलाई पनि म अनुरोध गर्दछु। र यसै गरी जिल्ला कार्य समितिका सचिव गुणाकर काब्लेज्यूलाई पनि म अनुरोध गर्दछु। र यसै गरी सचिव श्री लालप्रसाद बरालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी जिल्ला प्रवक्ता विश्व सापकोटाज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको निमित्त राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनका केन्द्रीय सदस्य एवं नवलपुर जिल्ला क्षेत्रीय कार्य समिति सभा क्षेत्र नम्बर 1 का अध्यक्ष श्री सन्तोष थापाज्यूलाई पनि म आसन नवलपुर जिल्ला कार्य समितिका सभापति श्री यजुराज जयसीलाई म अनुरोध गर्दछु।
सूची प्रदान करें। युवा संगठन का केंद्रीय सदस्य एवं धौलपुर जिला क्षेत्रीय कार्य समिति प्रतिनिधि सभा क्षेत्र नंबर भाषण ग्रहण के क्रम में धौलपुर जिला क्षेत्रीय कार्य समिति प्रदेश सभा क्षेत्र नंबर 1 का अध्यक्ष श्री बुद्धि प्रसाद सापकोटा ज्यूलाई पनि म अनुरोध गर्दछु। यसैगरी धौलपुर जिल्ला क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 का अध्यक्ष श्री दयाराम केसी ज्यूलाई पनि म अनुरोध गर्दछु। क्षेत्र नम्बर 2 का अध्यक्ष श्री टीका बहादुर थापा ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसैगरी राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन धौलपुरका संयोजक श्री सूरज राणा भाट ज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा राप्रपा नवलपुर जिल्ला देवचुली नगरपालिका कार्य समिति अध्यक्ष श्री शशि किरण सुवेदीजीलाई पनि अनुरोध गर्दछु। र यसैगरी काउसुटी नगरपालिकाका नगर अध्यक्ष श्री ऋषि अधिकारी ज्यूलाई अनुरोध गर्दछु। र त्यसैगरी मध्यबिन्दु नगरपालिकाका नगर अध्यक्ष श्री मोती कुमार ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म आसन ग्रहणको क्रमलाई स्थगन गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँ जति पनि उपस्थित प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित मञ्चमा आसन ग्रहणलाई माला तथा खादा लगाएर स्वागत गरिदिनको निमित्त राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन धौलपुरका जिल्ला सदस्य आदरणीय नेत्री कोपिला उप्रेती एवं पुष्पा देवी काफ्ले ज्यूलाई म विनम्र अनुरोध गर्दछु। दिनको निमित्त राप्रपा जिल्ला कार्य समितिका सदस्यहरू, क्षेत्रीय कार्य समितिका सदस्यहरू, प्रदेश सभा क्षेत्रीय कार्य समितिका सदस्यहरू, नगर कार्य समिति, वडा कार्य समिति, भातृ संगठनका विभिन्न समितिहरू तथा यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू लगायत सम्पूर्ण यस जिल्लाको कुना काप्चादेखि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र आजको यस अगुवा कार्यकर्ता भेटघाटमा पाल्नु भएका आदरणीय प्रमुख अतिथि, विशेष अतिथिगण एवं सम्पूर्ण जिल्लाका अगुवा कार्यकर्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई स्वागतका शब्दले स्वागत गरिदिनको निमित्त जिल्ला कार्य समिति धौलपुरका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री चन्द्रदत्त जयसीज्यूलाई म अनुरोध गर्दछु। सचिव गुणाखड्काज्यू, आज यस समारोहमा उपस्थित हुनुभएका हाम्रा पार्टी स्तरीय कार्यकर्ता, जिल्ला स्तरीय कार्यकर्ता भेलाका सभापति सर्वबहादुर केसीज्यू, क्षेत्रीय कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, संगठनका सम्पूर्ण अध्यक्ष लगायत कार्य समितिका सदस्यज्यूहरू, महिला संगठनका अध्यक्ष लगायत सम्पूर्ण महिला सदस्यज्यूहरूमा हार्दिक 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 धन्यवाद दिन चाहन्छु र म स्वागत गर्न पनि चाहन्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले अत्यन्तै नयाँ सौभाग्य हामीले नेता पाएका छौँ। कमल थापाजी आउनुभएको छ, उहाँलाई म सबैले गडगडाट तालीले स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। आदरणीय तथा दाजुभाइ दिदीबहिनीहरू, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यो जिल्लामा हामीले नेतालाई ल्याएर स्वागत गर्न पाउँदा हाम्रा धेरै वर्षका पुराना दुःख सुख आज मेटेर जस्तो मलाई लागेको छ। किनभने साथीहरू, हामी अत्यन्तै पीडित भएर बसेका छौँ यस जिल्लामा। आज पार्टी फुटेर टुट्ने भएको हुँदा हामी अत्यन्तै दुखी थियौँ। आज तीनटा नेताहरू एक ठाउँमा आएको देउता म खुसीले गडगडाट भएको छु। यस जिल्लामा हामी 30 वर्षसम्म लगानी गर्यौँ। 30-35 सिट आउँछ, त्यहाँबाट पार्टी फुट्छ। हाम्रा कार्यकर्ता एकदम निराश भएर आज यस्तो स्थिति भएको छ। अब हाम्रा नेताजीहरूलाई मैले गाली गर्न भएन, उहाँलाई स्वागत गर्न आएको हुँदा अब आइन्दा यो पार्टी फुट्ने र टुट्ने हाम्रा कार्यकर्ताहरूको विचल्ली नपरोस्। पशुपतिनाथले उहाँलाई संस्कृति र सर्वोच्च दिन चाहन्छु। किनभने आज हाम्रा जनताहरू यस पार्टीमा मरेका छन्, भोकै नाङ्गे तिर्खै हिँडेका छन्। केन्द्रको सहयोग हामीले पाएका छैनौँ, तर पनि हाम्रा क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहरह खटेर बसिरहेको छ। त्यस कारणले हाम्रा सभापति महोदयलाई म अनुरोध गर्न चाहन्छु, किनभने यस जिल्लामा तपाईँले अलि बढी हेरिदिनुहोस्। किनभने हामीले तपाईँ केन्द्रका नेताका पछि लाएर हिँड्ने मात्रै केन्द्रीय नेताहरू नहुन्, अरू तपाईँले मूल्याङ्कन गरेर गर्नुहोला। किनभने यस क्षेत्रमा कार्यकर्ता धेरै छन्। त्यस कारणले म
अनुरोध गर्न चाहन्छु हाम्रा केन्द्रीय नेताज्यूलाई र हाम्रा सम्पूर्ण जिल्ला हाम्रा म धेरै बोल्नु भने फेरि हाम्रो केन्द्रीय आकर्षक नेताको भाषण सुन्नै छ, तर भन्न मलाई धेरै थियो। आज हाम्रा युवा साथीहरू एकदम हाम्रा युवा साथीहरू बेरोजगार भएका छन्। यिनलाई हाम्रा पार्टीले अलिअलि कहीँ जाहिरको पेसो ठेक्काहरूले गर्दै हामीसित सङ्गठनहरू हामीलाई सजिलो हुन्थ्यो। त्यो हाम्रा केन्द्रीय नेताहरूलाई अनुरोध छ। त्यस कारणले आज हाम्रो यो क्षेत्रमा पार्टी नभएको कारण आज हाम्रा केन्द्रीय नेताहरूले हामी सबैलाई समेट्न नसकेको भएर हाम्रो लुज भएको छ। तर हाम्रो पहिले पनि 8,500 भोट ल्याएको ठाउँ हो यो हाम्रो 1 नम्बर क्षेत्रमा। हेर्नुहोस् साथीहरू, आज हामीले नेताहरू पाएका छन्। अब कमल थापा सबै हाम्रा नेताहरू आज दम्बाउनु भएको छ। त्यस कारणले अब हामी एउटा हैसियत र एउटा उपस्थितका साथमा हामी अब एकजुट भएर हाम्रा युवा भाइहरूलाई अब एकजुट भएर अघि लान म अनुरोध गर्न चाहन्छु। अब हाम्रो राष्ट्र र राष्ट्रियता हिन्दू धर्म र राष्ट्र बताउनको लागि अब युवाहरू एकजुट भएर लाग्नुपर्ने बेला आएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको न देशको खम्बा हो, अरू दलाल पार्टीहरूसित लाएर अब हामी हिँड्न हुँदैन। किनभने हाम्रो देश गयो भने नेपाल रहेन भने हामी नेपाली भएर बाँच्न पाइने छैन भन्दै मेरा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा नेताजीहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम। जय राष्ट्र जय हिन्द। धन्यवाद वरिष्ठ उपाध्यक्ष चन्द्रदत्त जैसीज्यू। र हाम्रो यो कार्यक्रम मध्य नेपालकै टेलिभिजन देवचुली टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र प्रत्यक्ष प्रसारण गर्ने हुने देवचुली टेलिभिजनका प्रबन्धक केबी राणाज्यूलाई म विशेष आभार व्यक्त गर्दछु। र अब कार्यक्रमलाई अगाडि बढाउने गइरहेको छु र अब यस कार्यक्रमलाई आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री कमल थापाज्यूले पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम उद्घाटन राष्ट्रिय अध्यक्षद्वारा दीप प्रज्वलन गर्नुभयो। अब यसपछि
अगुवा कार्यकर्ता भेला सभाका अध्यक्षता गरिरहनु भएका आदरणीय अध्यक्ष दलबहादुर केसीज्यू र आजका प्रमुख अतिथि र हाम्रो आजका मुख्य केन्द्रबिन्दु राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय अध्यक्ष सम्माननीय अध्यक्षज्यू पूर्व उपप्रधान र उहाँका प्रथम महिला, यसै गरी मञ्चमा आसन गरिरहनु भएका राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्यज्यूहरू, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्यज्यूहरू र यसै नवलपुर जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू र क्षेत्रीय कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नगर तथा वडाबाट पाल्नु भएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ यो मञ्चमा आएर आज राष्ट्रिय अध्यक्षज्यू लगायत केन्द्रीय सदस्यज्यूहरूको पार्टीको भावी योजनाहरू लगायत विभिन्न विषयवस्तुहरूमा के छ भनेर चासो लिएर सुन्नको लागि पाल्नुहुने बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 1 नवलपुर क्षेत्रीय अध्यक्ष सन्तोष थापाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। जय राष्ट्र। मैले धेरै समय लिएर मेरा भनाइहरू राख्नुभन्दा पनि हाम्रा यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समयदेखि अहोरात्र खटेर आजसम्म लडिरहनु भएका केन्द्रीय सदस्यज्यू लगायत हाम्रो आजका केन्द्रबिन्दु राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष श्री कमल थापाज्यूको कुराहरू हामीले धेरै सुन्न छ। उहाँको केन्द्रीय मार्गदर्शनहरू हामीले सबै यहाँहरू लगायत हामी सबैले सुन्नु छ। त्यसैले गर्दा म धेरै समय नलिकन थोरै एउटा युवाको नाताले के भन्न चाहन्छु भने आगामी कार्यक्रमहरूमा चाहिँ यो मञ्चमा कम्तीमा पनि 50% युवाहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने पछाडि बस्ने युवाहरूको पनि चाहना हो र म एउटा युवा भएको कारणले म जस्ता धेरै युवाहरूको यो चाहना छ। यो यहाँहरू सम्पूर्णलाई म हार्दिक निवेदन गर्न चाहन्छु। यो तपाईको राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी हो जुन पार्टीले राष्ट्रियता र हाम्रो सनातन धर्म संस्कृति सबै समेटेर चाहिँ आजसम्म कति दुःख कष्ट गरेर उहाँहरूले यहाँसम्म ल्याउनु भएको छ। उहाँहरू सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र क्षेत्रीय कमिटीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरूलाई छोट्याउँदै मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु र अन्त्यमा आजको यो अगुवा कार्यकर्ता भेला भव्य र सभ्यताको साथ पूर्ण सफलताको शुभकामना सहित म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्र जय जनता। यसै गरी मन्तव्य राखिदिनको लागि नवलपुर क्षेत्र नम्बर 28 सभा क्षेत्र नम्बर 2 का क्षेत्रीय अध्यक्ष आदरणीय व्यक्तित्व श्री नुन बहादुर आर्यज्यूलाई म अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलाका सभापति महोदय, आज यस कार्यक्रममा आउनुहुने प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष सर्दे कमल थापाज्यू, आजका विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गरेर पाल्नुहुने सम्पूर्ण राष्ट्रवादी आमाबुवा युवा दाजुभाइहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको म क्षेत्रीय क्षेत्र नम्बर 2 को क्षेत्रीय अध्यक्षको हैसियतले सम्पूर्ण मित्रहरूलाई म क्षेत्र नम्बर 2 को तर्फबाट हजुरलाई म धन्यवाद दिन चाहन्छु। तसर्थ समय धेरै नभएको हुनाले मैले थोरै शब्दहरू मात्रै राख्न चाहे। अहिलेको वर्तमान स्थितिमा
अहिले वर्तमान सरकारले जुन खालको 3 करोड नेपाली जनतालाई अहिले अन्योलमा पारेको अवस्था छ र त्यसलाई मध्यनजर राखेर सम्पूर्ण युवा बुवाआमाहरूलाई के अनुरोध गर्न चाहन्छु भने एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रको लागि मात्रै लड्ने एउटा पार्टी हो भन्ने तपाईहरुले ठान्नु होला र अबको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतासँग के काम गर्नुपर्छ भन्ने धेरै भूमिकाहरू खेल्नु पर्नेछ। तसर्थ मैले धेरै कुरा नगरिकन अहिलेको वर्तमान स्थितिमा के कस्तो नेपालको नीति कहाँनिर पुगेको छ त्यो कुरा हामीले सबैले बुझ्नु पर्नेछ र बुझेका पनि छौँ। म टाढा जान्न, यही दार्जिलिङ र सिक्किममा पनि हामी जस्तै दौरा सुरुवाल लगाउने नेपालीहरू छन्, उहाँहरूले पनि नेपाली भन्न पाएको छैन। त्यस्तै भोलि हाम्रो नेपालमा पनि त्यो स्थिति नहोस् भन्ने एउटा चिन्तनले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन खालको विचार जुन खालको एजेन्डा बोकेको छ त्यो एजेन्डा प्रति पनि हामी लाग्नु पर्नेछ। हामी जिज्यान दिएर चाहिँ दिनरात नसुतेर जनतासँग पुग्न पनि हामी धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ र मैले जम्मा 5वटा मात्रै कुरा चाहिँ मैले खतम गर्न भ्याउन चाहन्छु। नम्बर 1, 10 वर्ष जनयुद्ध चाहिँ 3 करोड नेपाली जनताको लागि थिएन। नम्बर 2, राजदरबार हत्याकाण्ड भएको पनि नेपाली जनताको लागि थिएन। अहिले हिन्दू राष्ट्र चाहिँ मेटाएको छ, त्यो नेपाली जनताको हितमा छैन। अहिले संघीयता बन्यो, संघीयता नेपाली जनताको हितमा छैन र अहिलेको गणतन्त्र पनि नेपाली हितमा छैन। यी 5वटा कुरा जसले बुझ्दैन ऊ नेपालको मातृभूमिको मान्छे होइन भनेर चाहिँ मैले चाहिँ यहीँबाट चाहिँ आह्वान गर्न चाहन्छु। र अबको चुनौती भनेको हामीलाई 2टा चुनौती छ। या त हामी चुनावमा जाने कि हामी चाहिँ महाधिवेशनतिर लाग्ने, त्यो कुरामा पनि हामी अहिलेको जुन खालको हामीले तयारी गरेका छौँ दुईटैलाई काम लाग्ने भएको हुनाले हामी सम्पूर्ण कार्यकर्ताहरू र युवा साथीहरू अहिले चाहिँ प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि क्षेत्र नम्बर 2 क्षेत्रीय अध्यक्षको हैसियतले अझै पनि प्रवेश गर्नुको लागि म अनुरोध गर्दै मेरो 2 शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद। धन्यवाद मनबहादुर आलेज्यू। यसै गरी मन्तव्य राखिदिनुको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय समितिका सदस्य एवं नेपाल सनातन धर्म संस्कृति संगठन गण्डकी प्रदेश संयोजक आदरणीय नेत्री श्री सीता बस्यालज्यूलाई म अनुरोध गर्दछु। कृपया समयलाई अत्यन्त ख्याल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। नवलपुर जिल्लाका सचिवज्यू, आदरणीय कार्यक्रमका आजका अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं पूर्व प्रधानमन्त्री एवं केन्द्रीय अध्यक्ष कमल थापाज्यू र मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न पदमा रहनुभएका आदरणीय अतिथिज्यूहरू र सम्पूर्ण यस हलमा उपस्थित हुनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनी एवं राप्रपा पार्टीलाई चाहिँ माया गरेर उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी तथा प्यारा मेरा आमा बुवाहरू, स्वीकार्नु सनातन मेरो न्यानो अभिवादन। र मैले एउटा के भन्छु भने तपाईहरुलाई सनातन नेपाल सनातन हिन्दू राष्ट्र की भन्छु, तपाईहरुले जय भन्नु होला र मेरो मन्तव्य मैले त्यहाँबाट सुरु गर्न चाहन्छु। नेपाल सनातन हिन्दू राष्ट्र की, राप्रपा नेपाल की। किनभने मैले यो कुरा भन्दै गर्दाखेरि हाम्रो राप्रपा भन्ने पार्टीमा हामी आबद्ध भइसकेर हाम्रो एउटा अभियान र सनातन हिन्दू राष्ट्रलाई अघि बढाउने र प्रजातन्त्र सहितको राष्ट्रस्थ र हिन्दू राष्ट्र हाम्रो अभियान भएको हुनाले मैले तपाईहरुका सामुन्ने यो गर्नै पर्छ। आज यस मञ्चमा उभिँदै गर्दा म नवलपरासीको यस हलमा उभिएर तपाईहरु सामुन्ने 2टा मन्तव्य राख्दै गर्दा म आज धेरै हर्षित र गर्व पनि मैले गर्न चाहन्छु। किनभने पटक हाम्रो अध्यक्षज्यू कमल थापा र कर्मिणा मैले भाउजू नै भन्छु, उहाँ दिजु होइन्छ, उहाँ आउनु भएर यो जिल्लालाई धेरै पटक सम्बोधन गरिसक्नु भएको छ र त्यो बेलाकालाई चाहिँ हामीले अवस्थाहरूबाट पनि आज हामी यो हलमा सबैजना तालीका साथ उपस्थित हुन तपाईहरुका उपस्थितका अगाडि मैले अध्यक्षज्यूहरूलाई देख्न पाउँदा म धेरै खुसी भएको छु र एकचोटि अध्यक्ष र सम्पूर्ण हाम्रो अतिथिहरूका लागि चाहिँ फेरि पनि एउटा तालीले स्वागत गर्न पनि मैले धन्यवाद गर्न चाहन्छु। र मैले धेरै कुरा गर्नुभन्दा पनि पार्टीका कुराहरू वरिष्ठज्यूहरूले भन्नुहुनेछ र 2टा कुरा मैले के भन्छु भने हामी जब धर्म संस्कृति संगठन र राप्रपा पार्टीमा आबद्ध हुँदै गर्दा हाम्रो अबको उद्देश्य के हो त, हिजो के थियो र अब हामी कसरी हिँड्ने, हामी इतिहासलाई चाहिँ पढेर अबका दिनहरुमा हामी कसरी अघि बढ्ने भन्ने कुरामा अब हामीले ध्यान दिएनौं भने हामी अब पनि पछि पर्छौं, हाम्रा सन्ततिले हामीलाई गाली गर्नेछन्। त्यसकारणले अबको जिम्मा भनेको हामी युवा र महिलाहरूलाई चाहिँ आएको छ। अबको राष्ट्र निर्माण गर्ने योजना बनाउने काम हाम्रो काममा आएको छ। राप्रपा पार्टीले त्यसको नेतृत्व गरेको छ। त्यसकारणले तपाईहरु सम्पूर्णलाई
राष्ट्रलाई हाम्रो चलिआएको सनातन हिन्दू राष्ट्र हाम्रो यो हिन्दू राष्ट्र राष्ट्रसहितको अभियानलाई राप्रपा पार्टीमा आबद्ध भएर सम्पूर्ण चाहिँ नेपालवासी अथवा यो जिल्लामा आउँदै गर्दा जिल्लावासीहरूलाई म आह्वान गर्न चाहन्छु। आज धेरै युवाहरू चाहिँ प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यहाँबाट फेरि स्वागत गर्दै र अबको हाम्रो नवलपुर जिल्ला यस्तो बनाऊ सनातन हिन्दू राष्ट्र राष्ट्रसहितको प्रजातन्त्र भनेको चाहिँ यही जिल्लाबाट हामीले चाहिँ अभियानका साथ अबको चुनावमा सबै हामी युवा र महिलाले अघि बढाएर सबै हामीले चाहिँ एउटा नमुना जिल्ला बनाएर अगाडि बढाउन जरुरी छ। त्यसका लागि सम्पूर्ण महिला दिदीबहिनीहरू र युवा साथीहरूलाई मैले तपाईँले चाहनुहुन्छ भने तपाईँलाई आर्थिक हिसाबबाट पनि मैले जोड्न चाहन्छु र अबका दिनमा हाम्रो जीवनशैली कसरी अगाडि बढाउने, अबका यो विकृतिहरू समाजमा भएका विकृतिहरूलाई कसरी नियन्त्रण गर्दै चाहिँ यसलाई निराकरण गर्दै जाने भन्ने कुराहरूमा चाहिँ तपाईँहरूलाई ट्रेनिङ दिनुपर्छ, तालिम दिनुपर्छ। म तपाईँहरूका लागि तयार छु, महिलाहरूका लागि पनि मैले तालिम दिन तयार छु। म एउटा राप्रपा नेपालको कार्यकर्ता मात्रै नभई एउटा ट्रेनर पनि भएको हिसाबले तपाईँहरूले जिल्लामा चाहनुहुन्छ भने तपाईँका आवश्यकता अनुसार चाहिँ मैले तालिम दिन पनि म तयार छु र दिँदै आइरहेको पनि छु। यति भन्दै फेरि पनि हाम्रा आउँदा सम्पूर्ण अतिथिज्यूहरू र तपाईँहरू सम्पूर्ण उपस्थिति सबैमा फेरि पनि मेरो न्यानो अभिवादन गर्दै मेरा दुई भनाइहरूलाई विसर्जन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद केन्द्रीय सदस्य श्री सीता बस्यालज्यू र अब मन्तव्य राखिदिनुको निमित्त केन्द्रीय कार्य सम्पादन समितिका सदस्य ताहिर अलीज्यूलाई म निमन्त्रणा गर्दछु। कार्यकर्ता भेला समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष कमल थापाज्यू, गण्डकी प्रदेशका अध्यक्षज्यू, मञ्चमा आसीन राष्ट्रिय प्रजातन्त्र पार्टीका पदासीन अधिकारीज्यूहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका जिम्मेदार कार्यकर्ता। आज वास्तवमा म ताहिर अली रूपन्देही जिल्लाको हो र यहाँ आउँदा आज तपाईहरूको यो भिडभाड देख्दा जुन कुरो यो कम्युनिस्ट र कांग्रेसले भन्दै थिए राप्रपा केही छैन त्यो क्षेत्रमा, मैले देख्दा यो हाल खचाखच भरेको देख्दा मलाई बहुत खुसी लागेको छ साथीहरू। र मलाई लागेको छ चुनाव अध्यक्षज्यूले भनिसक्नु भएको छ चुनाव हुन्छ, यदि पुनर्स्थापना भयो भने यो घोडा किन्ने व्यापार हुन्छ, संसद किनमेलको व्यापार सुरु हुन्छ। त्यो भन्दा सबैभन्दा राम्रो उत्तम उपाय यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाले के भन्नुभएको छ भने सबैभन्दा उत्तम उपाय यो चुनाव हो, यो जनताको मताधिकारको कुरा। त्यसकारण मलाई लागेको छ हेर्नुहोस्, म मुसलमान भएर मैले वास्तवमा चुनाव लड्दा बहुत दुःख पाएको थिएँ साथीहरू। मुस्लिम क्षेत्र छ त्यहाँ कम्युनिस्ट र कांग्रेसले ताहिर अलीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मेयरको उम्मेदवार पहिलो थिए, त्यसपछि प्रदेश सभाको मैले थिएँ, बिन्दु दिदी र सीता मेरो चुनावमा जानु भएको थियो र त्यहाँ आम दुईटा पार्टीले कांग्रेस र कम्युनिस्टको उनीहरूसँग हाम्रो प्रतिस्पर्धा थियो र उनीहरूले के भनेका थिए, जो ताहिरलाई भोट दिन्छ, जो मुसलमानले भोट दिन्छ त्यो सुँगुरको गोस मासु खान्छ। बडा पीडा हुन्थ्यो साथीहरू, बहुत पीडा हुन्थ्यो। यति अनर्गल प्रचारहरू साथीहरू गर्दा गर्दै अध्यक्षज्यूलाई थाहा छ मैले नवलपरासी तपाईँ कट्नुहुन्छ भएभन्दा पुगेसम्म सबै राप्रपाबाट हामी उपमेयर जितेका छौँ साथीहरू। त्यसकारण मैले 100 भोटले 117 भोटले चुनाव चिन्हको कारणले गोरु र गाईको कारणले दुईटै सँगै भएको हुनाले मेरो 727 भोट गोरुमा गयो, गाई 117 भोटले हामी चुनाव हारे। तपाईँ मनोबल गिराएन साथीहरू। फेरि प्रदेश सभामा लडे, त्यहाँ पनि 14,000 भन्दा बढी भोट पाए, अलिकता भोटले त्यहाँ पनि हारियो। भनेको म तपाईहरू याद गर्नुहोस्, हिन्दू राष्ट्र लाउनु छ भने यस्तो हुँदैन साथीहरू, चुनाव जिताउनु। मैले यो क्षेत्रमा आउँदाखेरि हेमजङ्गई, बिन्दु दिजु, बलरामजी, यहाँका पार्टीका जिल्लाका नेता बहुत मेहनत गरिराखेको छ। मैले आशा गरेको छु आउँदो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी अवश्य यो क्षेत्रबाट विजयी हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ बडा जोसिलो अध्यक्ष हामी पाएको छौँ साथीहरू। कार्यकर्ता जब झुरमुराइरहेको छ, पार्टी अध्यक्ष कमल थापाजीको एउटा न एउटा आह्वान हुन्छ, हामी छाती फुलाएर बाहिर निक्लिहाल्छौँ साथी। त्यसकारण मलाई लागेको छ अस्ति पनि राजालाई ज्ञाने भनेपछि कोही नेताले प्रचण्डको विरोध गर्न सकेन, अध्यक्षजीको तुरन्त स्टेटमेन्ट आयो, प्रचण्ड तिम्रो पनि इतिहास एक दिन त्यस्तै हुन्छ जो ज्ञाने शब्द भनिराखेका छौँ। भनेको हामी बहुत दैलो अध्यक्ष पाएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राजा र हिन्दू राष्ट्र त्यही बेला आउँछ जब तपाईहरू चुनाव जिताउनुहुन्छ। यो सबैको रामबाण चुनाव हो। तपाईँ लड्नुहोस्,
हामी पनि अहिले त्यहाँ उच्च माविका चुनावहरू भइराखेका छन् सबै ठाउँमा राप्रपा जितिराखेको छ ल आइसकेका छ चुनावमा राप्रपा त्यसकारण तपाईहरूले संगठन बढाउनुहोस् आजैदेखि लाग्नुहोस् हिन्दू राष्ट्र राजतन्त्र लाउनु छ भने चुनाव जिताउनुहोस् त्यही राम्रो हो साथीहरू त्यति भनेर आफ्नो मन्तव्य टुङ्ग्याउँछु धन्यवाद धन्यवाद केन्द्रीय कार्य सम्पादन सदस्य तहिर अलीज्यू अध्यक्ष महोदय यस राप्रपा पार्टीका आस्थाका केन्द्र भन्दा पनि नेपाल सरकारकै आस्थाका नेपाल राज्यकै आस्थाका केन्द्र सम्माननीय अध्यक्ष श्री कमल थापाज्यू उहाँकी धर्मपत्नी महिला संगठनकी प्रमुख सल्लाहकार आदरणीय भाउजू पर्लिता थापाज्यू गण्डकी प्रदेशका प्रमुख तथा केन्द्रीय कार्य सम्पादन समितिका सदस्य हेमनम गुरुङज्यू केन्द्रीय कार्य सम्पादन समितिका सदस्य सिन्धु पहाडेज्यू र सम्पूर्ण केन्द्रीय कार्य सम्पादन समितिका सदस्यज्यूहरू केन्द्रीय सदस्यज्यूहरू जिल्लाका पदाधिकारीज्यूहरू यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सर्वप्रथम त म यहाँसँग क्षमा माग्न चाहन्छु हामीले निर्धारित समयमा कार्यक्रम सम्पन्न गर्न सकिएन कतिपय साथीहरू फर्केर जानुभयो उहाँहरूप्रति पनि म क्षमा याचना गर्न चाहन्छु यो समयको अब कार्यकर्ता भेटघाट गर्दा नेताजीहरूलाई भनेको टाइम मिलाउन गाह्रो हुन्छ यहाँहरूलाई अब जति हामीलाई भन्दा सजिलो छ सबै ठाउँका कार्यकर्ताको चित्त मिलाउँदा गाह्रो हुन्छ र म धेरै कुरो गर्न गइरहेको छैन जुन खालको देशको परिस्थिति जुन खालको अहिलेको समसामयिक कुराहरू हाम्रा प्रमुख अतिथि केन्द्रीय अध्यक्ष हालै सुनाउनी छ र एक दुईटा कुराहरू म के गर्न चाहन्छु भने हामीले पुस 5 गते पछाडिको कार्यक्रम हामी सबैलाई थाहा छ र हामी यति बेला हामीलाई चाहिँ म त के भन्छु भने पार्टीले त पार्टीको धारणा होइन तर म केन्द्रीय कार्य सम्पादन समिति सदस्य भएको हुनाले मैले बोल्दा पार्टीले बोलेको जस्तै हुन्छ होला जुन खालको मैले अहिले यो देशमा नेपाल सरकारका प्रधानमन्त्री खड्ग ओलीजीले जुन अहिलेको संसद गठन गर्नुभयो यसमा चाहिँ मेरो आपत्ति छैन किनभने हाम्रो उनी मामा पनि हैनन् हाम्रा चाहिँ काका पनि हैनन् उनलाई मैले फेरि त्यो पनि काट थापेर उनले गरेको कार्यक्रम स्वागत गरेका थिए होइन तर यस्ता भ्रष्टाचारी कुकर्म गर्ने बलात्कारी अत्याचारीलाई राखेर भत्ता खुवाइरहनु भन्दा त यसलाई त हटाएर नयाँ जना स्थिति ठिक हुँदैन साथीहरू अब उले यसरी यत्रो ग्राउन्ड खाली गरिदिरहेको बेलामा तपाईँ हामीले अब घरमा थुपुक्क बस्नु होला त तपाईँ हाम्रो हातमा दुईटा लड्डु छ एकातिर हाम्रो एकतामा अधिवेशन वैशाखमा हुँदैछ त्यसलाई पनि हामीले संगठन गर्न परिन्छ अर्कोतिर राज्यमा मध्यावधि चुनाव भइरहेको छ त्यसलाई पनि हामीले संगठन गर्न परिन्छ र यस्तो भइरहेको अवस्थामा यहाँहरूलाई म के विनम्र अनुरोध गर्छु भने तपाईँ हामीले एउटा काम गर्न पर्यो हामीसँग सँगै हिँड्ने सँगै सुत्दै बस्ने श्रीमतीलाई पहिला राप्रपा बनाउनु पर्यो त्यस पछाडि हामीले जन्माएर पढाएर बढाएर हुर्काएको छोराछोरीलाई पनि राप्रपा बनाउनु पर्यो किनभने हामी मात्रै भएर पुगेन यहाँ धेरै मैले बुढापाका धेरै आदरणीय दाजुभाइ बुवामाहरूलाई देखिरहेको छु अब भाउजूलाई सोध्यो भाउजू भोटका आउनुभयो भन्यो भने बाबु दाइले त भन्नुभएको थियो छोरा मान्छे मानेन मैले सोध्दै हाल्थेँ आफ्नै बुढीले हालिसक्नु बिचरा कहाँ अरू फुटबल हुन्छ कमसे कम हामीले यो कुराहरू हाम्रै घरबाट संगठन गर्नलाई यदि हामीले पार्टीलाई अलिकति केही यो मुलुकको लागि चाहिँ केही देखाउने हो भने हामीले शैली परिवर्तन गरौँ हाम्रा घरका परिवारलाई नै राप्रपा बनाऊ यहीँबाट संगठन सुरु गर्यौँ भने पक्कै पनि यो पार्टी ठुलो हुन्छ र म यो धेरै आदर्श छाड्दिनँ मैले अरू 2 मिनट दियो भने मेरो त 3 मिनट भइसक्यो आएको नि त्यसमा आउनाले यिनै कुराहरू मनन गर्दै म धेरै कुरा गर्दिनँ अब हाम्रो अहिले चाहिँ हामीलाई जुन खालको क्षेत्र नम्बर 4 का गान्तोक प्रदेशका प्रमुख हेमनमजीले जुन खालको हामीलाई सहयोग गरिरहनु भएको छ यो पनि मैले उहाँलाई धन्यवाद दिनुपर्छ बिन्दु पहाडी सम्पूर्ण हाम्रा टिमहरूले पनि सहयोग गर्नु भएको सबैलाई धन्यवाद र हामीले यस्तो यो जुन खालको यति छोटो दिन यति जाडो समयमा हाम्रो निम्ता स्वीकार गरेर हाम्रा सम्माननीय अध्यक्ष कमल थापाज्यू हाम्रो निम्ता स्वीकार गरेर यहाँ आएर उपस्थिति भएर हामीलाई जुन खालको अर्को उपदेश दिन खोज्नु भएको छ यसलाई म सम्मान गर्दै मेरो 2 शब्द ध्यान गर्छु जय राष्ट्रमा धन्यवाद बलराम थापाज्यू यसै गरी मन्तव्य राखिदिनको निमित्त राप्रपा केन्द्रीय कार्य सम्पादन समिति सदस्य श्री मधु अधिकारीज्यूलाई म निमन्त्रणा गर्दछु समारोहका सभापतिज्यू आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका सर्वोदय केन्द्रीय अध्यक्ष एवं प्रधानमन्त्रीज्यू मञ्चमा रहनुभएका कार्य सम्पादन समितिका सदस्य साथीहरू केन्द्रीय सदस्य साथीहरू उपस्थित पार्टीका विभिन्न तहका साथीहरू उपस्थित दाजुभाइ तथा दिदीबहिनी पत्रकार साथीहरू र हामीलाई टेलिभिजनमा प्रत्यक्ष हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी साथीहरू आज यो नवलपुरमा आएर तपाईहरुको यो अगुवा कार्यकर्ता भेलामा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ म आयोजक समितिका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी मकानपुरको तर्फबाट मेरो न्यानो अभिवादन पनि तपाईहरुलाई यहाँ व्यक्त गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी तपाई हामीलाई थाहा छ यसको इतिहास
अहिले हाम्रो पार्टी विगतका थुप्रै तिता मिठा अनुभवहरूले अभ्यासहरूले र विभिन्न कालखण्डहरूमा हामी टुटफुटको इतिहास हामीले बोकेका थियौँ। ती सबै कुराबाट पाठ सिकेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएको अवस्था। अब कहिले पनि नफुट्ने तिनैजना अध्यक्षले गीता छोएर अब हामी फुट्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको एउटा निर्णायक शक्ति बनाउँछु भनेर उहाँहरूले दाबी गर्नु भएको छ र हामीलाई विश्वास छ कि अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो राष्ट्रवादी पार्टी भएर अब जनताको बीचमा आउने। अब हिजोका टुटफुटका हिजोका त्यो कालखण्डको त्यो काली लाग्दा दिनहरू त्यो सङ्कटपूर्ण दिनहरू हामीले समाप्त पारिसक्या, त्यो सितेर गइसक्या। अब एउटा नयाँ ढङ्गबाट एउटा एकीकृत पार्टी, एउटा सुविचारित ढङ्गबाट एउटा बलियो पार्टी, एउटा नयाँ उचाइबाट नयाँ सिराबाट अब जनताको बीचमा आउँछ। यो राष्ट्रवादी पार्टी हो, यो प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो, धर्ममा विश्वास गर्ने पार्टी, यो न्यायमा विश्वास गर्ने पार्टी, यो जनताको मुहारलाई परिवर्तन गर्नुपर्छ, हाँसो ल्याउनुपर्छ, जनताको जीवन स्तर उठाउनुपर्छ भनेर लागेका पार्टी। यसपालि निर्वाचन भयो भने हामी सम्मानजनक रूपमा चाहिँ अहिलेको राष्ट्रिय राजनीतिमा देखा पर्छ। हिँड्न सक्नुपर्थ्यो काङ्ग्रेस, तर यी दुवै पार्टी गणतन्त्रमा विश्वास गर्ने पार्टी, यी दुवै पार्टी धर्मनिरपेक्षतामा विश्वास गर्ने पार्टी, यी दुवै पार्टी समाजवादमा विश्वास गर्ने पार्टी, संहितामा विश्वास गर्ने पार्टी। तर त्यसको ठीक उल्टो त्यसको यो 3 वर्षको जुन खालको अभ्यास देखियो र खास गरी 62-63 पछिको 13-14 वर्षको जुन खालको अनुभव र अभ्यास अहिले नेपाली जनताले देखेका छन्, त्यसको विकल्पमा एउटा वैकल्पिक शक्तिको रूपमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरिरहेको अवस्था छ। यो मौकालाई हामीले सदुपयोग गर्नुपर्छ र आउने दिनमा मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा सम्मानजनक रूपले राष्ट्रिय राजनीतिमा एउटा सशक्त भूमिका खेल्ने एउटा पार्टीको रूपमा हामी स्थापित गर्न सक्छौँ। त्यो सङ्कल्प लिएर लाग्नको लागि साथीहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। कार्य सम्पादन समिति का सदस्य श्री मधु अधिकारी ज्यू, यसै गरी मन्तव्य राख्ने क्रममा केन्द्रीय कार्य सम्पादन समिति का सदस्य एवं पार्टी का पूर्व सहायक महामंत्री आदरणीय नेत्री श्री बिन्दु पहाडी ज्यूलाई म अनुरोध गर्दछु र यसपछि बिन्दु पहाडी ज्यूको मन्तव्यपछि यहाँ पार्टी प्रवेश तथा पार्टीमा लामो समयसम्म आबद्ध भएर सेवा सहयोग गर्नुभएका प्रबुद्ध व्यक्तिहरूको सम्मान कार्यक्रम छ। कृपया पार्टीका साथीहरूले उहाँहरूलाई प्रमुखताका साथ राखिदिनको लागि म विनम्र अनुरोध गर्छु। धन्यवाद। उद्घोषकज्यूलाई धन्यवाद। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्मान्य अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री श्री कमल थापाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको ढुकढुकी एवं हाम्रो गार्जियन आदरणीय प्रलिता भाउजू, यसै गरी गण्डकी प्रदेशका अध्यक्ष एवं कार्य सम्पादन समितिका सदस्य हेमजङ गुरुङज्यू, कार्य सम्पादन समितिका सदस्य बलराम थापा, मधु अधिकारी, ताहिर अली, केन्द्रीय सदस्यज्यूहरू, यस जिल्लाका जिल्ला कमिटीका साथीहरू, पत्रकारज्यूहरू, सुरक्षा कर्मीहरू, यहाँ उपस्थित रहनुभएका बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले आज नवलपुर जिल्लामा हाम्रो सम्मान्य अध्यक्ष कमल थापालाई पाएको छ, जहाँ तपाईहरू बस्नु भएको छ। आज हाम्रो कार्यक्रम अलिकति ढिला हुन गयो, त्यसमा म क्षमा माग्न चाहन्छु। साथीहरू, नेता भएपछि गाली र ताली खाइएन भने नेता हुन पनि सकिँदैन। त्यसकारण रिस पोख्नु भन्नु मात्रै माया दुख्दो रहेछ, जहाँ धेरै त्यही माया रिस उठ्दो रहेछ। तपाईहरुलाई आज हामीसँग रिस उठेको छ, त्यो मैले बुझेको छु, तर पनि म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, हाम्रो अभिभावक उहाँको सन्देश हामीले बोक्नु छ। हामीले धेरै बोलिरहँदा पनि सूर्यको अगाडि बत्ती बाले जस्तो हुनेछ। तैपनि म एउटा आग्रह र भनाइ राख्न चाहन्छु। आज नवलपुर जिल्ला राप्रपाको किल्ला हो। आज यहाँ हाम्रा
विगत र वर्तमानसम्म आउँदा धेरै मान्छे यहाँबाट निर्वाचित भएर नेता हुनुभएको थियो। त्यो उद्गम स्थल यो नवलपुर हो। अहिले हामीलाई एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन गर्ने अवसर आएको छ। तपाईहरूले देख्नु भएको छ यस नेपालमा भइरहेको बहुमतको सरकार उनीहरूका घरभित्रको तिक्तताले गर्दा यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ साथीहरू। अब हामी सुमेरु पर्वत नेताका अगाडि पछाडि होइन, म कहिले घुमेको पनि छैन, घुम्दा पनि घुम्दिनँ। 2 महिना नवलपुर बिताएँ। अहिले पनि मेरो आग्रह तपाईँहरूलाई यो छ कि जबसम्म तपाईँ निर्वाचनमा नेता हुनुहुन्न तबसम्म त्यहाँ केही हुनेवाला छैन। हिजो राजेन्द्र लिङ्गदेन विद्यार्थीको नेता बनाउन हामी हिँड्दा आज उहाँ हामीले नेता बन्नुभयो। के का कारण? जनताले उहाँलाई मत दिएर नेता बनाए। अब हामी सबै यसै जिल्लामा फिर्ने, यसै जिल्लाबाट निर्वाचन जिताउने योजना बनाउने, को अगाडि बढ्दा यो जिल्लाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो हुन्छ। 92 वडामा गएर 2टा क्षेत्रीय अध्यक्षको नेतृत्वमा हामी केन्द्रीय सदस्य यही गाउँ गाउँ गएर अब सङ्गठन ल्याउँ साथीहरू। काफीको होइन, मैले पनि काम गर्न सक्दिनँ भने मलाई तपाईँहरूले नेता मान्न पर्दैन। म यो भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समिति सदस्य एवं पूर्व सहायक महामन्त्री बिन्दु पहाडीज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र अब पूर्व सूचना अनुसार हाम्रो यस राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार, आदर्श र सिद्धान्तलाई मन पराएर विभिन्न पार्टी परित्याग गरी यस राप्रपामा प्रवेश गर्नुभएको छ र सम्पूर्ण प्रवेशी साथीहरूको नामावली प्रस्तुत प्रवेशी साथीहरूको नामावली प्रस्तुत गरिदिनको निमित्त यसै जिल्लाका उपाध्यक्ष श्री रामनाथ उप्रेतीज्यूलाई म अनुरोध गर्दछु। सर्वप्रथम त हाम्रो यस राष्ट्रिय प्रजातन्त्र पार्टी को विभिन्न तह र तब्कामा रहेर काम गर्नुहुने हाम्रा श्रद्धेय आदरणीय अग्रजज्यूहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। म उनको नाम वाचन गर्न गइरहेको छु। हाम्रो आदरणीय दाताराम पाण्डेज्यू, उहाँ हाम्रो जिल्ला कार्य समिति सल्लाहकार समितिमा उच्च तहमा हुनुहुन्छ। उहाँलाई हामीले आज सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँलाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई म सादर अनुरोध गर्दछु। यस पार्टीको श्री दाताराम पाण्डेज्यू गैँडाकोट नगरपालिका 16 नवलपुर। यस पार्टीको स्थापना कालदेखि सक्रिय रूपमा विभिन्न समितिमा रही हेमचन्द्र पार्टी केन्द्रीय कार्य सम्पादन समिति सदस्य एवं गण्डकी प्रदेश समिति अध्यक्ष, कमल थापा अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समिति, दलबहादुर केसी अध्यक्ष, राप्रपा जिल्ला कार्य समिति। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु। यसै गरी म हाम्रो सल्लाहकार समिति सदस्य लोकनाथ लामिछानेज्यू, उहाँलाई पनि म सम्मान ग्रहण गरिदिनु मन गर्दछु। यसै गरी म हाम्रो भुवानी तिवारीज्यू, उहाँलाई पनि आएर हाम्रो सम्मान ग्रहण गरिदिनु मन गर्दछु। शशिधर खनालज्यू, उहाँ झन् हाम्रो एकदम अग्रज हुनुहुन्थ्यो, एकछिन देखाएको थिएँ मैले। शशिधर खनालज्यू हजुर पनि आउनु होला। यसै गरी प्रमोद सिंह कार्कीज्यू, मध्यबिन्दु 9 बसन्तपुर। हाम्रो भवानी तिवारीज्यूले विगत समयमा पार्टीको घरलाई पनि उहाँले अझ निःशुल्क जस्तै गरेर सेवा पनि गर्नुभएको थियो। उहाँलाई सम्मान तालीले सम्मान गरिदिनु म सादर अनुरोध गर्छु। यसै गरी प्रमोद सिंह कार्कीज्यू, प्रमोद सिंह कार्की, मध्यबिन्दु 9 बसन्तपुर। अब म पार्टी प्रवेशको कार्यक्रमलाई अघि बढाइरहेको छु। म नाम लिस्ट पढिरहेको छु। प्रमोद सिंह कार्की मैले भनिसकेँ। प्रमोद सिंह कार्कीज्यूलाई पनि मैले नाम वाचन गरिसकेँ। अब म पार्टी धनबहादुर विकज्यू प्राविधिक कार्यालय उपस्थित हुन नसक्ने भन्नुभएको छ। त्यो भएर हामीले उहाँ जिताउनु कि उहाँको समस्या थियो कि प्राविधिक समस्या एकदिन हुन अनुरोध चाहिँ नाम मैले बोल्दै गएँ। अशोक गुरुङ, सरस्वती सोह्र डन्डा, प्रेम गुरुङ, गणेश जीसी, सुशील गिरी, धनबहादुर पङ्गेनीज्यू, नाम बोलेर जस्तो हेरिदिनु होला। ऋतिक गजमेर, राजकुमार परियार, ईश्वर केसी, बाबु विष्ट, अंजना केसी, विक्रम केसी, संदेश नेपाल, बेगम सुनार, कृष्ण खड्का, स्वागत गर्नु। किरण बोहरा, विमल थापा,
अभिषेक सुनार, करण सुनार, कृपया सबैलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। त्यसै गरी सन्दीप छेत्री, राजकुमार सुनार, यहाँ उहाँले सदस्यतामा सही गरेर जानुभएको थियो, कता जानु। अनिल गुरुङ, विजय खड्का, केन्जी कुमार, विदुर केसी, सञ्जय कार्की, कृष्ण चन्द, सुनिल केसी, सुदीप केसी, सरोज बराल, गोविन्द खड्का, लेखनाथ सुनार, शङ्कर कार्की, किरण केसी, अनिल केसी, माधव जीसी, बाबु चन्द, मध्यबिन्दु बाबु चन्द है सोएको मध्यबिन्दु 1, कृष्ण बस्नेत, सनम गिरी, मुकेश केसी, कृष्ण बहादुर केसी र कुमार अधिकारी हुनुहुन्छ कता कुमार अधिकारी, कृष्ण बहादुर केसीज्यू पनि आउनु होला। लीला गिरीको नेतृत्वमा लीला गिरीज्यू आउनु होला। मैना सुनार, माया सुनार, मुम्माया विक, चन्द्र कुमारी विक, न्यानी खरा विक, लखमली परियार, दत्त बहादुर घिमिरे, सन्दीप परियार, सुमिना तिमोसिना, देखी माया परियार, रेणीलाल परियार। यहाँ जोरदार तालीले उहाँलाई चाहिँ हाम्रो पार्टीमा प्रवेश गर्नुलाई भव्य स्वागत गर्न अनुरोध तालीले सरकार तालीले सद्दाम मिया, खान मिया, समीर मिया, पवन सिंह दर्जी र रेखा कडेल काउसती 2, अनि सीता रेखा शर्मा, अनि सीता बास्तोला रेखा शर्मा र उहाँलाई तालीले स्वागत गरिदिन पुनः एकपल्ट म सबैलाई अनुरोध गर्छु। धन्यवाद। नगरपुर र मैले यहाँ नाम वाचन गर्दछु र हजुरहरू यस मञ्चमा उपस्थितिको लागि म अनुरोध गर्दछु। संयोजक श्री किला थापा मगर, सचिव श्री रेखा कणेल, सदस्य श्री मीना राणा, सदस्य श्री देवी देवकोटा, सदस्य श्री शान्ति सुनवार, सदस्य श्री कोपिला उप्रेती, सदस्य श्री पुष्पा देवी काफ्ले, सदस्य श्री सृजना गैरे, सदस्य श्री विष्णु पौडेल, रेखा कणेलज्यू, सचिव श्री रेखा कणेलज्यू, सदस्य श्री मीना राणा, सदस्य श्री देवी देवकोटा, सदस्य श्री शान्ति सुनवार, सदस्य श्री कोपिला उप्रेती, सदस्य श्री पुष्पदेवी काफ्ले, सदस्य श्री सृजना गैरे, सदस्य श्री विष्णु पौडेल। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन जिल्ला तदर्थ समिति नवलपुर उहाँहरू हजुर भेट्न आउने गीतको बोलमा नृत्य प्रस्तुत गर्न आइरहेकी छन्। वर्षा थापा मगर तदर्थ समिति नवलपुरको जुन आज भएको गठनमा यहाँ सदस्य श्री देवी ढकाल हुनुपर्नेमा देवी देवकोटा भएकोले कृपया देवी म्याडमलाई यस मञ्च उपस्थितिको लागि म विनम्र अनुरोध गर्दछु। चंदड़ी को झमक
तिवारी, माया देवी तिवारी, टीकाराम तिवारी, विष्णु तिवारी, मीरा भूषाल र रामलाल खरेल, शान्ति तिवारी। उहाँहरू यस पार्टीको सिद्धान्तलाई मन पराएर प्रवेश गर्नुभएको छ। कृपया उहाँहरू मञ्चमा उपस्थितिको लागि अनुरोध गर्छु। र अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रममा मन्तव्य र हाम्रो यस पार्टीमा प्रवेश गर्नुभएको छ। कृपया उहाँ तुरन्त मञ्चमा उपस्थितिको लागि म अनुरोध गर्दछु। र गणेश कणेलज्यू, औषधि नगरपालिका वार्ड नम्बर 2 शान्ति टोल, गणेश कणेल हाम्रो यस पार्टीको सिद्धान्तलाई मन पराएर प्रवेश गर्नुभएको छ। कृपया मञ्चमा उपस्थितिको लागि म अनुरोध गर्दछु। र जोरदार तालीले स्वागत गर्नको लागि म विनम्र अनुरोध गर्छु। हाम्रो यस पार्टीमा प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिनको लागि म अनुरोध गर्छु। र अब ढिला नगरी कार्यक्रम धनबहादुर गुरुङ र दुर्गा गुरुङज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनको लागि म विनम्र अनुरोध गर्छु। र अब मन्तव्य राखिदिनको निमित्त केन्द्रीय कार्य संपादन समिति का सदस्य एवं गण्डकी प्रदेश समिति अध्यक्ष आदरणीय श्री हेमजङ गुरुङज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। उद्घोषक जिल्ला कार्य समितिको सचिव गुणाखर काम्रेज्यूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपुर जिल्ला कार्य समितिको तर्फबाट आयोजित यस अगुवा कार्यकर्ता भेला कार्यक्रमका श्रद्धेय सभापति एवं पार्टी अध्यक्ष श्री दलबहादुर केसीज्यू, यो कार्यक्रमका प्रमुख अतिथि पार्टीका सम्माननीय केन्द्रीय अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री आदरणीय कमल थापाज्यू, आदरणीय भाउजू प्रलिता थापाज्यू, पार्टीका कार्य सम्पादन समितिका साथीहरू, केन्द्रीय सदस्य साथीहरू, विभिन्न भातृ संगठनका केन्द्रीय तहका साथीहरू, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, प्रदेश क्षेत्रीय कार्य समिति, नगर गाउँ कार्य समितिका सम्पूर्ण साथीहरू, उपस्थित मेरा प्यारा युवा भाइ बहिनीहरू र पत्रकार मित्रहरू, अहिले समय धेरै लगभग हल पनि आधा आधी भइसक्यो। त्यसकारणले मैले भनिरहनु पर्ने धेरै कुरा छैन। हाम्रा पार्टीका सम्माननीय केन्द्रीय अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता घोषणा भएपछि पहिलो पटक यस नेपालकै सबभन्दा कान्छो नवलपुर जिल्लामा आउनुभएको छ। सम्माननीय अध्यक्षबाट पार्टीको नीति, सिद्धान्त, निर्देशन तथा वर्तमान राजनीतिक परिस्थितिको बारेमा हामीलाई स्पष्ट पार्नु हुने कार्यक्रम भएको हुनाले मैले यहाँ तपाईहरुसँग धेरै भनिरहनु पर्ने खासै छैन। सर्वप्रथम त आज विभिन्न पार्टी परित्याग गरेर धेरै युवा साथीहरू, धेरै अन्य पार्टी तत्कालीन नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले लगायतका विभिन्न पार्टी परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देशमा राष्ट्रवादी शक्ति, यो देशमा राजासहितको प्रजातन्त्र र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पुनर्स्थापना गर्नलाई तपाईहरुको ठूलो योगदान रहनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, अहिले हामीसँग धेरै राजनीतिक इस्युहरू छन्, कुराहरू छन्, तर अहिले भनिरहनु भन्दा पनि हामी पार्टीको एकताको महाधिवेशन गर्न तयार भएर बसेका छौँ। यही वैशाखको 78 साल वैशाख 25 गतेदेखि ऐतिहासिक एकताको महाधिवेशन गर्न हामीलाई घोषणा गरिसकेका छौँ। त्यसैको तयारीको रूपमा हामीले चैत महिना, फागुन महिनाभित्रमा सबै गाउँ गाउँमा गएर सक्रिय सदस्यता वितरण गर्ने, चैत्र 15 गते भित्रमा गाउँ कार्य समिति, वडा कार्य समिति, बुथ केन्द्र, मतदान केन्द्रमा कमिटी गठन गर्ने, नगर कार्य समिति, 4वटै प्रदेश क्षेत्रीय कार्य समिति, 2टै क्षेत्रीय कार्य समिति र जिल्ला अधिवेशन सम्पन्न गरेर हामी एकताको महाधिवेशनको लागि तयारी गर्नु छ। त्यही तयारीको क्रममा अहिले आएर अहिलेको झन्डै 2/3 केपी ओलीको सरकारले अप्रत्याशित रूपमा जनताको मताधिकार, जनताले दिएको जनादेश ठेक्न नसकेर, त्यो भारी विषय भोग्न नसकेर 3 वर्ष नपुग्दै यो मध्यावधि निर्वाचन घोषणा गरेको छ। यो मध्यावधि घोषणा गर्दै वर्तमान सरकारको शैलीप्रति, असंवैधानिक कदमप्रति खालि घोर भर्सना गर्छ। तर अघि नै पूर्ववक्ता मित्रहरूले भन्नुभएको जस्तो अहिलेको भ्रष्टाचारले डुमडुम आएको सरकार लाखौं होइन, करोडौं होइन, अरबौंको भ्रष्टाचार दिनदिनै भइरहने, तपाईँको सुन काण्ड होस्, हवाईजहाज काण्ड होस्, एनसीएल काण्ड होस्,
थुप्रै यो भ्रष्टाचारको काण्डहरू एकातिर भइरहेको छ। अहिले विगत वर्षदेखि देशको संसारभरि नै यो संक्रमण कोरोना भाइरसको संक्रमणले हामी पीडित भएका छौँ। हामीले सिटामोल खान पाएको छैन, औषधि खान पाएको छैन। त्यति मात्र होइन, अहिले रोगले मात्र नभइकन हामीले भोकले मर्ने बेला भएको बेलामा पनि यो सरकारले जनताको पेट भर्न सकेका छैन, औषधि मूल्य गर्न सकेका छैन, भ्रष्टाचारमा चुल्लुमा डुबेको छ। त्यस कारणले यो सरकारलाई यो सेतो हात्ती पाल्नु भन्दा तुरुन्तै जनादेशमा गएर नयाँ जनताको नयाँ म्यान्डेट लिएर त्यहाँ जानुपर्छ भन्ने हाम्रो मान्यता हो। म यहाँ सबैलाई त्यसको लागि तयारी गर्न म हार्दिक अनुरोध गर्छु। अब धवलपुर जिल्लामा 12वटा नगरपालिका 12वटा गाउँपालिका गरेर हामीसँग 92वटा छ। 2टा निर्वाचन क्षेत्र छ। हामीसँग युवा जल्दा बल्दा यो आदिवासी जनजातिको मगरहरूको विशेष गरी बहुसंख्यक भएको धवलपुर जिल्लाको 1 नम्बर क्षेत्रमा युवा नेता सन्तोष थापा मगर, 2 नम्बर क्षेत्रको क्षेत्रीय अध्यक्षमा नुनबहादुर हाले मगर, 2टा मगर युवा नेताहरूले हामीले क्षेत्रीय अध्यक्षको रूपमा पाएका छौँ। त्यस्तै 4 जना जल्दा बल्दा हामीले प्रदेश क्षेत्रीय कार्य समितिको अध्यक्षहरू पाएका छौँ। उहाँहरूको नेतृत्वमा अब पार्टीका 7 जना केन्द्रीय सदस्यहरू, जिल्लाका आदरणीय नेताहरू, क्षेत्रको प्रदेश क्षेत्रको सबै भातृ सङ्घको सबै मिलेर अब यो 1 महिनामा हामीले काम गर्नु परेको छ। अब काठमाडौँमा बस्दैन, गाउँसचिवमा बस्दैन, अब वडामा गएर सङ्गठन गरेर 1 महिनाभित्रमा हामीले 92वटा वडा कमिटीहरू गठन गर्ने र आउँदो फागुन 15 गते भित्रमा हाम्रा सम्मान्य केन्द्रीय 3 जना अध्यक्षहरू लिएर यो गाउँसचिव बजारमा यहाँका डुङडुङ्गी गरेका कम्युनिस्टका, यहाँका काङ्ग्रेसका भोटरहरू, यहाँका नेताहरूलाई यो देशमा अब संवैधानिक राष्ट्र तर हिन्दू राष्ट्र नभइकन यो देश अगाडि बढ्नेवाला छैन। त्यसको लागि हामी तमाम वैदिक सनातन धर्म संस्कृतिमा विश्वास राख्ने, संवैधानिक राष्ट्रमा विश्वास राख्ने राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू म आह्वान गर्न चाहन्छु। यति भन्दै मैले धेरै कुरा गरिरहनु भन्दा पनि आज यो कार्यक्रम अलिकति ढिलो हुन गयो, छोटो समय छ। यहाँबाट हामी विनय त्रिवेणी अर्को निर्वाचन क्षेत्र अर्को जिल्ला गएर विनय त्रिवेणी पुग्नु पर्ने, बाँकी धेरै डाँडा पुग्नु पर्ने हाम्रा धेरै टाढाका साथीहरू हुनुहुन्छ। त्यसकारण मैले धेरै कुरा गरिरहनु भन्दा पनि हाम्रो सम्मान्य अध्यक्षबाट हामीले धेरै नीति निर्णयका कुराहरू, निर्देशनका कुराहरू, वर्तमान राजनीतिक परिवेशको कुरा सुन्नुपर्ने भावनाले यति भन्दै अहिले भर्खरै राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन नवलपुर जिल्लाको तदर्थ समिति घोषणा भएको छ। यो संयोजक सुशीला थापा मगर, सचिव रेखा गणेश लगायतका सम्पूर्ण टिमलाई यथाशीघ्र तपाईँले छिटो महिलाको यो 72वटै वडाबाट महिलाको प्रतिनिधि बोलाएर विशाल जिल्लाको महिला भेला बोलाएर जिल्ला कार्य समिति पूर्णता दिनुहुनेछ। त्यस्तै युवक सङ्गठन अरू थुप्रै भातृ सङ्गठनहरू तपाईँले निर्माण गर्नुहुनेछ भन्ने विश्वास र आशा राख्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र। नेता हेमजाङ गुरुङज्यू र अब हाम्रो कार्यक्रमको अब लगभग अन्तिम वक्ता हुनुहुन्छ आदरणीय अध्यक्ष श्री कमल थापाज्यू। तसर्थ मैले सबै बाहिर यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस सभा हलभित्र प्रवेश गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। बाहिर बसिरहनुभएका आदरणीय व्यक्तित्वहरू कृपया अब हाम्रो प्रमुख अतिथिको मन्तव्य राख्ने क्रम भएको हुँदा कृपया हजुरहरू यस हलभित्र प्रवेश गरिदिनको निमित्त म विनम्र अनुरोध गर्दछु। पाल्नु भएका हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष एवं नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री आदरणीय व्यक्तित्व कमल थापाज्यूलाई म आफ्ना मन्तव्य राखिदिनको निमित्त यस मञ्चमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद गुणाकरजी। यस बेलाका सभापति तथा नवलपुर जिल्ला प्रभाका अध्यक्ष दलबहादुर केसीज्यू, पार्टीका केन्द्रीय नेता हेमचन्दज्यू लगायत केन्द्रीय समितिका साथीहरू, पार्टीका विभिन्न तहका साथीहरू, देवचुली टेलिभिजन हेरिरहनु भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, आज गाउँसुची आएर नवलपुर जिल्लाका पार्टीका अगुवा कार्यकर्ता साथीहरू, सहयोगी र शुभचिन्तकहरूसँग भेटघाट गर्न पाउँदा मलाई अत्यन्तै हर्ष र गौरवको अनुभव भइरहेको छ र साथै यहाँ आउँदा तपाईहरुमा जुन किसिमको उत्साह उमङ्ग मैले देखेँ त्यसबाट म अत्यन्तै प्रभावित भएको छु। आजै धेरै साथीहरू र विशेष गरी युवाहरू राप्रपामा प्रवेश गर्नु भएको छ। म सबैलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको पार्टी प्रवेशबाट यो जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिका रूपमा स्थापित गर्न र आगामी निर्वाचनमा सफलता हासिल गर्न ठूलो सघाउ पुग्ने आशा र विश्वास लिएको। तपाईहरुको सक्रियता, तपाईहरुको उत्साह र पार्टी प्रवेशबाट
यो जिल्लामा पार्टीको उज्जवल भविष्य म देखिराखेको यस कार्यमा निरन्तर लाग्नुहुने पार्टीका केन्द्रदेखि स्थानीय तहसम्मका साथीहरूलाई म यस अवसरमा धन्यवाद पनि दिन चाहन्छु। 2062-63 मा देशमा ठुलो आन्दोलन भयो। आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने भनेर नयाँ नेपाल निर्माण गर्ने भनेर सदियौंदेखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउने भनेर नेपालको सदियौंदेखि कायम रहँदै आएको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्यो। नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना र आधुनिकीकरणमा ठुलो योगदान पुर्याएको राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाउने काम गर्यो। यसरी हिन्दू राष्ट्र र राज संस्थालाई पाखा लगाए गएको 14 वर्षमा 3 पटक नेपाली कांग्रेस, 3 पटक माओवादी र 4 पटक तत्कालीन एमालेका नेताहरूको नेतृत्वमा सरकार गठन भयो। पार्टीहरू तिनै पार्टी हुन् जसले आमूल परिवर्तन गर्ने भनेर नेपाली जनताको हिन्दू राष्ट्रको पहिचान समाप्त पारे, राज संस्थालाई पाखा लगाए। जनताले आशा र विश्वास गरे, तर अहिले 14 वर्ष पछाडि आएर देशको अवस्थालाई हेर्दा जनताले आफूमाथि विश्वासघात भएको, धोखा भएको महसुस गरिराख्यो। नयाँ नेपाल, आर्थिक समृद्धि, प्रजातन्त्रको सुदृढीकरण, जनताको अधिकारको स्थापनाको बदलामा अहिले देशमा इतिहासमै डरलाग्दो, घिनलाग्दो भ्रष्टाचार कायम भयो। धर्मनिरपेक्षताको आडमा हिन्दू र बुद्धिस्टहरूको धर्म परिवर्तन गराएर हाम्रो धार्मिक सांस्कृतिक मूल्य मान्यतालाई कमजोर बनाउने काम भयो। देशभित्र रोजगारीको अवसर सिर्जना हुन नसकेबाट, उद्योग धन्दा खुल्न नसकेको कारणले गर्दा माओवादीले जनयुद्ध सुरु गर्दा 2052 सालमा 12,000 नेपालीहरू मात्रै रोजगारीको निमित्त पासपोर्ट बनाएर विदेश जान्। तर अहिले आमूल परिवर्तन गर्छु, नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर आश्वासन दिएर सत्तामा पुगेका पार्टीहरूको गलत नीतिको कारणले गर्दा वर्षको 5 लाखका दरले तपाईँ हाम्रा छोरा छोरीहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भए। राज संस्थालाई पाखा लगाए, देश अभिभावक विहीन भयो, जसको कारणले गर्दा एकातिर देशमा भ्रष्टाचार अनियमितता बढेर गयो भने विदेशीको चलखेल र प्रभाव तीव्र रूपले बढेर नेपाल अहिले अन्तर्राष्ट्रिय शक्तिहरूको, देशीहरूको चलखेलको केन्द्र बन्दै गयो। भविष्यमा कहिले पनि नेपाली जनताले प्रजातन्त्रको लागि, जनताको अधिकारको निमित्त अब लड्नु पर्दैन भनेर आन्दोलन गरे। तर अहिले 14 वर्ष पुग्दा नपुग्दै फेरि प्रजातन्त्र धरापमा पर्न लाग्यो। स्वयं हिजो आन्दोलनका नेतृत्व गरेकाहरू, जनयुद्धको नेतृत्व गरेकाहरू प्रत्येक दिनका भाषणहरू तपाईहरुले टेलिभिजन रेडियोमा सुनिराख्नु भयो। एकले अर्कोलाई आरोप लगाइराखे, संविधानको हत्या भयो, प्रजातन्त्र धरापमा पर्न थाल्यो, तानाशाही जन्मियो, सर्वसत्तावादी आयो भनेर तिनै नेताहरू भनिराखेका छन्, जसले आजभन्दा 10-12 वर्ष अगाडि अब फेरि कहिल्यै प्रजातन्त्रको लागि लड्नु पर्दैन, हामीले महान उपलब्धि लोकतान्त्रिक व्यवस्था प्राप्त गरेका छौं भनेर भन्नेहरू नै अहिले देशमा सर्वसत्तावाद हावी भयो, संविधानको हत्या भयो, तानाशाही जन्मियो, हिटलर नाजीवादी आयो भनेर ठुला स्वरमा भनिरहेको। यसबाट प्रमाणित भएको उहाँहरू असफल, उहाँहरूले लिएको बाटो गलत भयो, उहाँहरूले लोकतन्त्रको भनेर बिउ रोप्नुभयो, गलत भएको कारणले गर्दा त्यो लोकतन्त्रको बिउबाट सर्वसत्तावाद जन्मने खतरा, वास्तवमा धतुरो रोपेर आँप फल्न सक्ने अवस्था थिए। अहिले निरन्तर रूपमा भन्दै आयो, आज पनि भन्दछु, नेपाल जस्तो भू राजनीति भएको देशमा एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत, यी दुवै छिमेकीहरूको नेपालमा स्वार्थ छ। यस्तो भू राजनीति भएको देशमा हाम्रो जस्तो धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश देशले धर्मनिरपेक्षता र गणतन्त्रलाई धान्न सक्दैन। त्यसैको परिणाम आज यो विकृति र विसङ्गति देशमा देखा परिराखेको छ। गत पुस 5 गते मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु, यसले राजनीतिमा नयाँ तरङ्ग आयो, संवैधानिक जटिलता सिर्जना भयो, जनता आश्चर्यचकित भयो। स्थिरताको लागि, शान्तिको लागि, समृद्धिको लागि भनेर हिजो क्रान्ति गर्ने ठुलो नारा लगाउने नेपाल कम्युनिस्ट पार्टीलाई जनताले झन्डै 2/3 भोट, तर जनताको त्यत्रो ठुलो विश्वास पाएर पनि, यति शक्तिशाली भएर पनि जसले चाहेको भए संविधानमा परिवर्तन गर्न सक्थे, नयाँ आमूल क्रान्तिकारी नीतिहरू ल्याउन सक्थे, जनताको जीवन स्तर उठाउनको निम्ति जनताको त्यो ठुलो विश्वासलाई धान्न सके। 3 वर्ष पुग्दा नपुग्दै जनतामाथि विश्वासघात, पार्टी विभाजनको सङ्घारमा एकले अर्कोलाई सरापी रहेकै तपाईँ हामीलाई सुन्दाखेरि पनि दिक्क लाग्छ। कस्ता नेता हिजोसम्म सँगै बसेर काम गरे, अहिले
आपसमा यस्तो शत्रुतापूर्ण व्यवहार गरिराखेका, शक्ति प्रदर्शन गर्ने नाउँमा लाखौं करोडौं खर्च गरेर देशभरिका मान्छे काठमाडौँमा जम्मा गरेर सर्वोच्च अदालत निर्वाचन आयोगलाई तर्साउने धम्काउने काम कम्पिटिसन गरिराखेका। सर्वोच्च अदालत भनेको न्याय दिने संस्था हुन त विगत केही वर्ष यता कांग्रेस कम्युनिस्ट दुवै मिलेर भागभण्डाको आधारमा राज्यका अङ्गहरूमा न्यायपालिकामा समेत आफू अनुकूलका मान्छेहरू भर्ती गरे। तर पनि नेपालको संविधानमा कुनै विवाद आयो भने त्यो विवादको छानबिन गरेर अन्तिम फैसला गर्ने अधिकार सर्वोच्च अदालतलाई दिए। सर्वोच्च अदालतमा बहस चलिराख्या, तर सडकबाट अदालतलाई न्यायमूर्तिहरूलाई धम्काउने तर्साउने कार्य सबै पक्षबाट, सत्ता पक्षबाट पनि भएको छ, अर्को पक्षबाट पनि भइरहेको। उहाँले बुझ्नु पर्दछ, अदालतलाई तर्साउने धम्काउने भने, अदालतलाई कमजोर पार्ने भने संविधानको मर्ममाथि प्रहार गर्ने, सर्वोच्च अदालतलाई स्वतन्त्र ढंगबाट विवेकपूर्ण ढंगबाट निर्णय गर्न नदिएर अनुचित किसिमको दबाव र प्रभाव पार्नु भनेको संविधानलाई नै समाप्त पार्नु, प्रजातन्त्रलाई कमजोर बनाउनु। शक्ति प्रदर्शनको नाउँमा भइरहेको यो होडबाजीले, अदालतमाथि भइरहेको यो अनुचित दबावले अन्ततः देशमा अस्थिरता र अराजकता सृजना। त्यो अस्थिरता र अराजकता बढ्दै जाँदा कसैलाई फाइदा हुँदैन, किनभने अस्थिरता र अराजकता बढ्यो भने त्यसको सबैभन्दा पहिलो प्रहार प्रजातन्त्रमाथि, विदेशीको चलखेल बढेर जान्छ, नेपालको राष्ट्रियता र प्रजातन्त्र कमजोर हुन्छ। त्यो अवस्थामा अहिले आफूलाई सर्वेसर्वा ठानेका नेता र दलहरूको नियन्त्रण भन्दा परिस्थिति बाहिर जान्छ। आज केपी ओली प्रचण्डले के बुझ्नु पर्दछ भने अस्थिरता र अराजकता बढ्दै गयो भने उहाँहरूको नियन्त्रणमा देशको परिस्थिति रहँदैन। त्यो अवस्थामा प्रजातन्त्र पनि खराबमा पर्छ, नेपालको राष्ट्रियता पनि कमजोर हुन सक्ने खतरामा। यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा धेरै ठूलो जिम्मेवारी आयो। तपाईँ हाम्रो काँधमा धेरै ठूलो जिम्मेवारी छ। यसलाई पार्टीका कार्यकर्ताहरूले कम आकलन नगर्नको निमित्त म आग्रह गर्छु। अहिले देशमा देखा परेको यो मूल जड ६२-६३ को परिवर्तन पछि अवलम्बन गरिएको गलत बाटो र गलत विचार, यो 14 वर्षको अभ्यासलाई विचार गर्दै त्यसबाट पाठ सिकेर बाटो र विचारलाई सुधार गर्नुपर्छ र त्यो सुधार गर्ने एजेन्डा अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा कसैसँग छ भने त्यो राप्रपासँग। अहिले केपी ओली हटाएर प्रचण्ड वा शेरबहादुर देउवा, कम्युनिस्ट पार्टी हटाएर कांग्रेसलाई राखेर यो बाटो र विचारको सुधार त्यसकै निरन्तरता हुन्छ। हामीले जनताका माझमा अहिले देखा परेको संकटबाट मुक्तिको निमित्त स्पष्ट विचार र बाटो लिएर जानुपर्छ। त्यो स्पष्ट विचार र बाटो भनेको सबै धर्मका बीचमा समान, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै नेपालको पहिचानको रूपमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको स्थापना। यसैगरी सबै नेपाली हटाउने, राजादेखि विप्लव माओवादीसम्म हटाउने नेपालको मौलिक गणतन्त्रको स्थापना, कसैलाई पनि निषेध गरेर दिगो शान्ति र स्थायित्व प्राप्त हुँदैन। यसर्थ सबै हटाउने राज संस्था सहितको लोकतन्त्र अहिलेको संकटबाट देशलाई मुक्त तुल्याउने बाटो र विचार। परिवर्तनकारी शक्तिहरू गणतन्त्र पक्षधरहरूलाई पनि चित्त बुझ्ने, परम्परा, इतिहास र राष्ट्रियतालाई जोगाउन सक्ने ढंगबाट राज संस्थालाई पनि केही स्थान, राज संस्था सहितको लोकतन्त्र। हामी निरङ्कुश राजतन्त्रको पुनर्स्थापनाको पक्षमा छौँ। हामी प्रजातन्त्र वा भन्नुहोस् या लोकतन्त्रलाई नै बलियो बनाउने अभिभावकको रूपमा, राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्थालाई स्थान दिनुपर्छ भन्ने हाम्रो 14 वर्षमा हामीले राष्ट्रपति प्रणाली पनि हेर्यौँ। व्यक्तिगत रूपमा दुवै राष्ट्रपति प्रति मेरो कुनै नकारात्मक टिप्पणी छैन, तर पार्टीको टिकटबाट, पार्टीको चुनावबाट राष्ट्रपति भएको पार्टीको व्यक्ति तटस्थ वा निष्पक्ष हुन सक्दैन भन्ने कुरा विगत 14 वर्षको घटनाले देखाइसक्यो। त्यति मात्र होइन, यस सन्दर्भमा राष्ट्रपतिको पद पार्टीको हित र स्वार्थको निमित्त नाङ्गो ढंगबाट प्रयोग भएको पनि यो 14 वर्षमा देखेको। त्यति मात्र होइन, पार्टीले मात्र होइन, विदेशीहरूले समेत राष्ट्रपतिलाई आफ्नो गोठीको रूपमा प्रयोग गरेको यही अवधिमा हामीले अहिले सानो कामको निमित्त प्रयोग भयो होला, राष्ट्रलाई संकट पार्ने कुराको निमित्त पनि प्रयोग हुन। त्यस कारणले चुनावी राजनीति भन्दा माथि सबैको साझा संस्थाको रूपमा राज संस्था सहितको लोकतन्त्र, सबै धर्मलाई बराबरीको स्वतन्त्र, सबै धर्मलाई बराबरीको समानता कायम गर्न 80%, 9% बुद्धिस्ट र 3% किराँतहरूको सनातन धर्म र संस्कृतिको रक्षा गर्ने हाम्रो धार्मिक सांस्कृतिक मान्यता बलियो बनाउनु पर्दछ भन्ने मान्यताले नै यो देशलाई बचाउन र बनाउन सक्दछ।
भ्रष्टाचारबाट मुक्त तुल्याउन, विदेशी चलखेलबाट जोगाउन सक्दछ र देशमा शान्ति र स्थायित्व कायम गरेर आर्थिक समृद्धितर्फ जान सक्छ। शासन जनताले नै गर्ने, राजाले गर्ने होइन। शासन जनताबाट निर्वाचित प्रतिनिधिले नै गर्ने। राज संस्था अभिभावकको मान्यताको संवाहक राष्ट्रिय प्रजातन्त्र पार्टी। कांग्रेस र कम्युनिस्ट असफल भएका, पटक पटक असफल भएका, अब फेरि कांग्रेस र कम्युनिस्टले अवसर पाउने हो भने त्यही असफलताले निरन्तरता पाउँदछ। त्यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। तपाईहरुको उत्साह देखेर म अत्यन्तै प्रभावित। अघि पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, चाँडो भन्दा चाँडो फागुन मसान्तभित्र यस नवलपुर जिल्लाको सम्पूर्ण 92 वटै वडाहरूमा पार्टीको इकाइ कमिटी गठन गरिसक्छ। सम्पूर्ण गाउँपालिका र नगरपालिका, प्रदेश निर्वाचन क्षेत्रमा, प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा र जिल्लामा पार्टी इकाइ कमिटीहरूको गठन पुनर्गठन कार्य फागुन मसान्तभित्रमा सम्पन्न गर्छ। केन्द्रले देशभरिमा गरेर 3 लाख सक्रिय सदस्य बनाउने निर्णय गरे। तपाईहरुले पनि आफ्नो जिल्लाको अवस्था हेरेर संख्या निर्धारण गर्नुहोस् र फागुन 15 सम्ममा सक्रिय सदस्यता वितरणको अभियान सञ्चालन। यसका साथै 5 वटा संगठन, युवक संगठन, विद्यार्थी संगठन, महिला संगठन, उत्पीडित संगठन र धार्मिक संगठन, यो 4 वटा संगठनका इकाइ कमिटीहरू सम्पूर्ण नगरपालिका र गाउँपालिकामा गठन गर्नुहोस् भन्ने यहाँलाई निवेदन गर्न चाहन्छु। यति काम हामीले टुङ्ग्याउन सक्यौं भने महाधिवेशन भयो भने पनि हामीले भव्य रूपमा महाधिवेशन सम्पन्न गर्न सक्छौं। चुनाव भयो भने पनि त्यसले हामीलाई सहयोग पुर्याउँछ। 2078 साल वैशाख 17 र 27 गते चुनाव गर्ने भनेर घोषणा भएको छ। अब केही दिन भित्रमा नै सर्वोच्च अदालतले आफ्नो फैसला दियो। हाम्रो दृष्टिकोणमा यो विषय सर्वोच्च अदालतको विचाराधीन भएको हुँदा अब पक्ष विपक्षमा सार्वजनिक रूपमा टीका टिप्पणी र बहस गरिरहनु आवश्यक छैन। संविधानमा केही अस्पष्टता, केही विवादहरू छ। अब यसको निराकरण सर्वोच्च अदालतले गर्ने नै। सर्वोच्च अदालतले निर्वाचनको पक्षमा फैसला गर्यो भने हामी युद्ध स्तरमा निर्वाचनको तयारीमा जानुपर्छ। राजनैतिक दृष्टिकोणमा देशमा अहिले कायम रहेको भ्रष्टाचार, कुशासन, सर्वसत्तावादको अन्त्यका निमित्त अझ भन्ने हो भने केपी ओलीकै ज्यादती र असफलताको अन्त्यका लागि पनि ताजा जनादेश उपयुक्त। एउटा सरकार हटाएर केपी ओली हटाएर केपी ओलीकै प्रवृत्ति, केपी ओलीकै कार्यशैली र केपी ओलीकै चरित्र भएको अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाएर समस्याको समाधान हुँदैन। पूर्ण बहुमत भएको सरकार असफल भएको अवस्थामा पार्टी फुटाएर अपवित्र गठबन्धन गरेर सांसदहरू किनबेच गरेर फेरि अस्थिरता र अराजकतालाई निरन्तरता दिनुको सट्टा चुनावमा जानु नै, जनताको अदालतमा जानु नै राजनीतिक दृष्टिकोणबाट उपयुक्त। यो सबै परिस्थितिलाई दृष्टिगत गर्दै चुनाव भयो भने चुनावको निमित्त, चुनाव भएन भने 78 साल वैशाख 25 गतेदेखि काठमाडौँमा राप्रपाको महाधिवेशन हो। त्यसको पनि हामीले अहिलेदेखि तयारी गर्नु पर्दछ। तपाईहरुको जिल्लामा जुन उत्साह मैले देखेको छु, पहिलेको भन्दा धेरै उत्साह आएको मैले देखेँ। खास गरी पार्टी एकतापछि देशभरि नै राप्रपाको पक्षमा एक प्रकारको लहर आएको छ, कार्यकर्ताहरूको उत्साह छ। त्यस्तै प्रभाव तपाईहरुको जिल्लामा पनि मैले देखेँ। यहाँ केही केन्द्रीय सदस्यहरू अत्यन्तै गम्भीरताका साथ जिल्लामा बसेर मेहनत गरिराख्नु भएको छ। त्यो हामीले देखेका। तपाईहरुलाई यो भ्रम नपरोस् कि जिल्लामा बसेर काम गर्ने साथीहरूले काठमाडौँमा बसेर वरिपरि घुमेका साथीहरूको चाहिँ मूल्याङ्कन हुन्छ, जिल्लामा बसेर काम गर्नेको मूल्याङ्कन हुँदैन भन्ने त्यो भ्रममा नपर्नुहोस्। जिल्लामा बसेर काम गर्ने साथीहरूको अझ बढी उच्च मूल्याङ्कन हुन्छ र आगामी दिनमा सक्रियतापूर्वक लाग्नुहोस्। तपाईहरु सबैलाई मेरो हार्दिक शुभकामना छ। अब यति भन्दै यहाँको माझबाट बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्ष, हामीलाई भावी कार्यदिशा, पार्टीका विचार, सिद्धान्त र रणनीतिको बारेमा राखेर जानुभयो र अब यहाँ केही एउटा सानो सूचना प्राप्त भएको छ। उक्त सूचना वाचन गर्नको निमित्त म रामनाथ उप्रेतीलाई अनुरोध। यो हाम्रो एउटा सानो सूचना छ। भोलि यो बिहान ब्लू कालसती वडा नम्बर 3 मा होटल ब्लू हेभनमा विभिन्न खेलकुद सम्बन्धी जिल्ला स्तरीय कार्य समिति गठन गर्नको लागि कार्यक्रम तय भएको हुँदा 10:30 बजे उत्सुक हाम्रा युवा युवतीहरू र सबै साथीहरूलाई म होटल ब्लू हेभनमा
यो कालसुती दियालो होटल नजिकै छ, त्यसमा 10:30 बजे उपस्थिति भइदिनु हुन म सबैलाई विनम्र अनुरोध गर्दछु।